अब हाम्रो आफ्नो धारणाको कोणबाट हेर्दाखेरि जसले सिफारिस गरेको भए तापनि संविधान त राष्ट्रपति र उपराष्ट्रपतिको बिचमा फरक चाहिँ लैङ्गिक रूपले फरक वा सामुदायिक फरक भन्ने चाहिँ त छ। तर अब प्र्याक्टिस चाहिँ हामीले के बसाल्ने प्रक्रियाको सुरुवात गरियो भन्दाखेरि चाहिँ एउटा पुरुष भए अर्को महिला हुनुपर्छ भन्ने मान्यता चाहिँ प्र्याक्टिस चाहिँ बसिसकेका छ। र नेपालको चाहिँ तपाईँको अहिलेको अवस्था स्थिति सबै सबै पाटो कोणबाट हेर्दाखेरि पनि चाहिँ महिला भइदिए बेस हुन्थ्यो, फरक समुदायको महिला भयो भने बेस हुन्थ्यो भन्ने देखिन्छ। त्यसकारणले हामीले नै आफैले सुझाव दिनुपर्दा, कसैलाई परामर्श गर्नुपर्दा, सिफारिस गर्ने घटकहरूलाई परामर्श दिनुपर्दा, सुझाव दिनुपर्दा फरक समुदाय मात्रै होइन लैङ्गिक रूपले पनि फरक हुनुपर्दछ। र महिला दिँदाखेरि अब पुरुष राष्ट्रपति निर्वाचन भइसकेको स्थितिमा महिला दिनुपर्छ र महिला दिँदा राम्रो हुन्छ भन्ने हाम्रो सुझाव चाहिँ रहेको छ। निश्चित रूपले यो बिचमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको कारणले गर्दाखेरि निर्वाचन आयोगले आचार संहिता लागू गरिदियो। आचार संहिता लागू गरिदिइसकेपछि अब राजनीतिक प्रकारका निर्णयहरू केही गर्न पाउने कुरो भएन। नियुक्तिहरू, राजनीतिक नियुक्तिहरू, क्याबिनेट विस्तार लगायतका विषयहरू केही गर्न पाउने कुरो भएन। त्यसो भएको हुनाले उपराष्ट्रपतिको निर्वाचन सकेपछि 5 गतेसम्म आचार संहिता लागू गरेका छ निर्वाचन आयोगले। 5 गतेपछि मात्रै गर्न पाउने भयो, त्योभन्दा अगाडि पाउने परिस्थिति बनेन।